Galaxy News Hour live. देशमा स्वास्थ्य सुधारका लागि काम गर्ने 3 तहका सरकार छन् अनि तीनवटै सरकारले आफ्ना नागरिकको स्वास्थ्यका लागि भनेर ठूलो परिमाणमा बजेट पनि छुट्याएका छन्। भौतिक पूर्वाधार, उपकरण र औषधिमा राज्यको ठूलो रकम परिचालन भइरहेकै छ, तर दुर्गमका अधिकांश अस्पतालमा दरबन्दी अनुसारका चिकित्सक छैनन्। अरू स्वास्थ्यकर्मी कर्मचारी पनि हत्तपत्ती भेटिँदैनन्। सरकारी कागज हेर्दा जनशक्ति खटाएको पनि देखिन्छ। त्यो जनशक्ति काठमाडौँ उपत्यका नागेर बाहिर जाँदैन। दुर्गमका नागरिकलाई स्वास्थ्य पहुँचमा पुर्याउन सघाउनु पर्ने दायित्व बिर्सेर उनीहरू सुविधा सम्पन्न सुगममा काज मिलाएर बस्छन्। नेता र उच्च प्रशासकलाई रिजाउँछन्। सरुवाका लागि दबाब परे सचिवदेखि मन्त्रीसम्मलाई धम्क्याउन पनि पछि पर्दैनन्। राष्ट्रिय स्वास्थ्य नीति 2078 ले सिपयुक्त चिकित्सकको पहुँच पुर्याएर स्वास्थ्य सेवालाई व्यवस्थित गर्ने भनेको छ। तर राज्यको नीति मात्र होइन, निर्देशन र आदेश समेत नमान्दा दुर्गमका नागरिकले आफ्नै गाउँको अस्पताल हेरेर उपचारका लागि या त महँगो खर्चमा शहर धाउनुपर्छ या त मृत्यु कुरेर बस्नुपर्छ। केही ठाउँमा सरकारी छात्रवृत्तिका चिकित्सकले बल्ल तल्ल धाने पनि त्यो विशेषज्ञ सेवा र सुविधाको लागि पर्याप्त छैन। यस्तोमा राज्य चिकित्सकको सरुवा मात्र होइन, उनीहरूलाई टिकाउने वातावरणमा पनि लाग्न जरुरी छ। शक्ति र पहुँच पुगेका सुगममै बस्ने अनि गएकाहरूका लागि पनि बस्न योग्य सेवा र सुविधा पुर्याउन नलाग्ने हो भने सीमान्त नागरिकका लागि स्वास्थ्य उपचार आकाशको फल नै बनिरहनेछ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। माओवादी बैठकमा प्रचण्डको एकलौटी र परिवारवाद प्रति चर्को असन्तोष। इमानदार कार्यकर्तालाई पाखा लगाएको अधिकांश नेताको आरोप। स्वेच्छाचारिता अन्त्य गर्न तल्लो तहदेखि चुनाव हुनुपर्नेमा जोड। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ प्रधान न्यायाधीशमा सिफारिस। 4 संवैधानिक पदाधिकारीका लागि सूचीमा नाम लेखाउन सूचना प्रकाशित गरिने। स्वास्थ्य मन्त्रालय माथतका कर्मचारीको मनोमानी। दुर्गममा दरबन्दी भए पनि 800 भन्दा बढी काज सरुवा मिलाएर राजधानीमै। सचिव र मन्त्रीको आदेश समेत अटेरी। राष्ट्रपति चुनाव प्रभावित पार्न खोजेको अभियोग लागेका अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प अदालतमा उपस्थित हुँदै फौजदारी अभियोगमा सुनवाई हुने भएपछि वाशिंटनमा सुरक्षा व्यवस्था कडा। दक्षिण कोरियासँग बराबरीमा रोकिँदा 2 पटकको विश्व विजेता जर्मनी फिफा महिला विश्वकपको समूह चरणबाटै बाहिरियो। कोलम्बियालाई हराउँदै मोरक्को पहिलो सहभागितामै नकआउट चरणमा। माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले पार्टी विधि सम्मत नचलेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। बुधबारदेखि काठमाडौँमा जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदनमाथि धारणा राख्ने अधिकांश सदस्यहरूले पार्टी विधान अनुसार नचलेको र अध्यक्ष दाहालको मनोमानी चलेको भन्दै कार्यशैली परिवर्तनको खाँचो औल्याए। उनीहरूले पार्टी योभन्दा कमजोर हुने ठाउँ नरहेको भन्दै सरकारको नेतृत्व गरिरहेको यो समयलाई पार्टीले बनाएका योजनाहरू कार्यान्वयन गर्ने अवसरका रूपमा समेत प्रयोग गर्न सुझाव दिएका छन्। माओवादी केन्द्रको केन्द्रीय कमिटीको दोस्रो दिनको बैठकमा बिहिबार 14 केन्द्रीय सदस्यले आफ्नो धारणा राखे। तर धारणा राख्ने अधिकांशको एउटै गुनासो थियो, पार्टी कमजोर भयो, अब यो भन्दा कमजोर हुने ठाउँ नदिउँ। नेतृत्वले पार्टीलाई विधि विधान अनुरूप नचलाएकै कारण पार्टीको संगठन खस्किएको र आवरण मात्र बाँकी रहेको उनीहरूको गुनासो थियो। कतिपय केन्द्रीय सदस्यले त अब यो भन्दा ओह्रालो लाग्ने ठाउँ नै नरहेको भनेर समेत निराशा पोखे। सांगठनिक रूपले चाहिँ यो माओवादी, हाम्रो माओवादी पार्टी जहिलेसुकै त्यसैमा चुकेको छ। विधि पद्धति र प्रणालीमा लगेर चलाउन नै चुकेको छ र सांगठनिक रूपले अलिकति यताउता अलि भद्रगोल विधिसङ्गत तरिकाले नचलेको भन्ने हाम्रो यो पार्टीको मुख्य समस्या छ। हाम्रो त आत्मालोचना र आलोचना भन्ने हुन्छ। त्यहाँ मनज्ञ आफूले आफैलाई विरोध गरे हुन्छ, आफूले आफैलाई दोषी करार गरे हुन्छ। अहिले वक्ताहरूले पनि भनिराख्नु भएको छ, म पनि दोषी हुँ, तर हाम्रो पार्टीको सङ्गठन राम्रो भएन, जनतामा हामी कम गयौँ,
टाठाबाठा जान्ने सुन्ने धनी मानी हुनी खानीहरू कहाँ चाहिँ बढी समय बितायौँ, सहरिया बजारिया भयौँ, गाउँले ग्रामीण जीवनमा गएनौँ, किसान मजदुरतिर श्रमपट्टि हामी ध्यान दिएनौँ। पार्टीभित्र विकृति विसङ्गति के छन्, समस्याहरू के छन् भन्ने कुरा मैले यहाँ व्याख्या र विश्लेषण गरिरहनु पर्दैन। समस्या भएकै कारण 237बाट 83, 83बाट 54, 54बाट 32मा आएका छौँ। यो तथ्य भयो, बाहिर आएको तथ्य भयो। अब दोस्रो कुरा तपाईँले सोधेको प्रश्न, अब के गर्ने होइन, अब काम गर्ने, अब बनाउने, पार्टी बनाउने, क्रान्तिकारी बनाउने। सदस्यहरूले पार्टी संगठन भद्रगोल र भद्दा भएकै कारण पार्टी जीवन्त हुन नसकेको बताएका थिए र अब पार्टीलाई गतिशील बनाउने र आगामी चुनावसम्म मतदाताले सम्झने पार्टी बनाउने भए तल्लो कमिटीदेखि नै निर्वाचित भएर नेतृत्वमा आउने व्यवस्था गर्नुपर्ने माग गरेका छन्। विधिमा लैजाउँ र निर्वाचित हुने पद्धतिलाई नै विधिमा ढालेर जाउँ। तलैदेखि ओडादेखि तलैदेखि चाहिँ अधिवेशनहरूमा निर्वाचित हुने प्रणालीलाई अवलम्बन गरियो भने माथितिर फर्कने प्रणाली चाहिँ सुल्टो दिशामा फर्कन्छ। किनभने भोलि कार्यकर्ताको भोट चाहिने स्थिति सृजना हुन्छ, त्यसो भएपछि सो त कार्यकर्ताप्रति जवाफदेही हुन्छ। अहिले कस्तो भयो भने नेताले तोकिदिने भए पछाडि नेतातिर फर्कने, नेतातिर बढी धाउने यस्तो प्रकारको चाहिँ पार्टी संरचना भएको छ। यसलाई उल्ट्याइदिने या सुल्टो दिशामा लैजानका निमित्त निर्वाचन गर्ने भनेपछि त भोट त कार्यकर्ताले हाल्नु पर्यो नि, जनता कार्यकर्ताप्रति उत्तरदायी हुन्छ भन्ने मूल सारमा मैले आफ्नो कुरा राखेको। माओवादीमा आफन्तवाद र परिवारवाद हाबी भएको विषयले पनि केन्द्रीय कमिटी बैठकमा प्रवेश पाएको छ। पार्टी बलियो बनाउने हो भने सरकारमा र अन्य नियुक्तिका ठाउँमा आफन्त नभई योग्य र इमान्दार कार्यकर्तालाई समेट्नुपर्ने केन्द्रीय सदस्यहरूको धारणा छ। महाधिवेशनले बनाएका नीति र विधि अर्को महाधिवेशन आउँदासम्म भत्किने गरेको भन्दै रणनीतिक हिसाबले अघि बढ्नुपर्ने धारणा समेत धेरैले राखेका छन्। पार्टी रूपान्तरण सहित र नेतृत्व सहितको रूपान्तरण, कार्यकर्ता नेता सबैको रूपान्तरणको विषय उठेको छ। सबैको कार्यशैली सुधारको कुरा हो, आवश्यकता छ। त्यसर्थ त्यही विषयमै आधारित रहेर सबै करिब केन्द्र सदस्यहरूको त्यही नै छ। र विशेष गरिकन अब कतिपय सेवा सुविधामा रहेका नेतृत्वहरूले नियुक्तिका प्रक्रियाहरू, खास गरिकन आफन्तहरूको नियुक्ति नजिक गरे, स्वकीय सचिव लगायतका विषय, त्यस्ता कुराहरूलाई भन्दा पनि विशेष त कार्यकर्ताहरूलाई नै त्यस्तो ठाउँमा समेट्ने गरी जानुपर्छ। र अहिले शान्ति प्रक्रियाका केही कुराहरू बाँकी रहेका कुराहरू पुरा गरेर जाने कुरा, घाइते अपाङ्गका विषयहरू पनि उठेको छ भने आम विषयहरू उठेको छ, त्यो सान्दर्भिक विषयहरू नै उठेको अवस्था छ। बिहिबार बोलेका अधिकांश केन्द्रीय सदस्यले नेताहरूको कार्यशैली सुधारमा समेत जोड दिएका छन्। पार्टी बलियो हुने नीति र विधिले नै रहेको भन्दै उनीहरूले नीति अनुसार चल्ने सांगठनिक संरचनालाई व्यक्तिको इच्छाका भरमा चल्ने नबनाउन समेत आग्रह गरेका छन्। क्यामेरामा भास्कर भट्टाचार्य र जय तामाङका साथमा प्रशान्त ठाकुर र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। विभिन्न सुन प्रकरणमा माओवादीकै केही नेता तथा तिनका परिवारका सदस्यका नाम मुछिएका छन्। माओवादी केन्द्र कमिटीमा पनि यो विषयले प्रवेश पाएको छ। निष्पक्ष छानबिन गरी पार्टीका जतिसुकै ठूला नेता भए पनि दोषी भए कारबाही गर्नुपर्ने नेताहरूले बताएका छन्। सबै सदस्यले अहिले जो पार्टीले भ्रष्टाचार विरुद्ध जो अभियान चालेको छ, त्यो अभियानमा कुनै पनि किसिमले यसलाई चाहिँ टुङ्गोमा पुर्याउनु पर्छ। अझ सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियान पनि चाहिँ थाल्नु पर्दछ भनेर सरकार बलियो बन्नुपर्छ भन्ने सबैको चाहिँ प्राय त्यसको चाहिँ विचार आएको छ। होइन, उहाँहरूको अब नाम पत्र पत्रिकामा आएको छ, तर खास गरेर यो तालुकदार जुन विभागहरू छन् त अब उनीहरूलाई थाहा होला कि उनीहरूले अरू केही कारबाही त चलाएका छैनन्। त त्यसैले अब हाम्रो पार्टीभित्र अब कसैको नाम कुनै घटनामा आउन साथै अब प्रचण्डको सुशासनले हावा खायो भन्नु मिल्दैन क्या। कोही चाहिँ नि निर्दोष मान्छेलाई ब्लेम लगाउने अथवा निर्दोष मान्छेलाई बदनाम गर्ने, उसको चाहिँ नि व्यक्तिगत चाहिँ नि जुन छवि छ त्यो छविमा आँच आउने प्रकारका समाचारहरू अथवा चाहिँ आरोप प्रत्यारोपहरू यस्तो किसिमको आउने गरेका छन्। त्यस कारणले यसको चाहिँ उचित छानबिन होस् र जो चाहिँ इमान्दार छ उसले चाहिँ सफाइ पाओस्, जो चाहिँ त्योसँग चाहिँ सम्बन्धित छ अथवा चाहिँ जसले यो चाहिँ काण्डमा चाहिँ संलग्न छ त्यो चाहिँ चाहे पार्टीभित्रको चाहे बाहिरको जो कोही भए पनि
त्यसलाई चाहिँ छोड्नुहुन्न भन्ने एउटा बलियो मत चाहिँ केन्द्रीय समिति सदस्यहरूले राख्नु भएको छ। चाहिँ पार्टीभित्रका पनि कतिपय नेताहरू युवात्व रूपमा सुशासन प्रतिकूल काम गरेका छन् भने कारबाहीको भागीदार हुनुपर्छ भन्ने कुरा प्रायः सबैले प्रष्ट रूपमा उठाउनु भएको छ र त्यसमा कसैले पनि बचाउनुपर्छ रोक्नुपर्छ भन्ने कसैको पनि कुरा छैन। त्यत्तिकै मिडियाका साथीहरूले बिना प्रमाण पनि कतिपय फोटो खिचेका आधारमा जोडेर प्रचार गरेको हामी पाउँछौँ। कसैको चाहिँ तथ्यपरक प्रकारले सम्बन्धित केसमा संलग्नता भयो भने पार्टीले चाहिँ उहाँलाई बचाउन लाग्दैन। भ्रष्टाचारसँग माओवादी केन्द्रमा हुने कमरेडहरूको कसैको साइनो छ भने त्यसमा दायाँ बायाँ नगरेर आँखा चिम्म गरेर सरकारले लिनपर्छ, एक्सन लिनपर्छ। भ्रष्टाचारको जात हुँदैन, रङ्ग हुँदैन, पार्टी हुँदैन भन्ने कुरामा माओवादी केन्द्र स्पष्ट हुनपर्छ। अब केही न्युज संक्षेपमा। संवैधानिक परिषदले आगामी प्रधान न्यायाधीशका लागि सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको नाम सिफारिस गरेको छ। सिंहदरबारमा आज बसेको परिषदको बैठकले श्रेष्ठलाई सर्वसम्मत सिफारिस गरेको हो। संविधानमा प्रधान न्यायाधीशले अवकाश पाउनुभन्दा 1 महिना अगावै सिफारिस गर्नुपर्ने व्यवस्था भए पनि परिषदले बहालवाला प्रधान न्यायाधीश अवकाशमा जानुभन्दा 2 दिन अघि मात्रै सिफारिस गरेको हो। श्रेष्ठ संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले प्रधान न्यायाधीशमा नियुक्त गर्नेछन्। उनी आउँदो वर्षको असोजसम्म पदमा बहाल रहनेछन्। न्याय सेवाका कर्मचारीबाट 2050 सालमा जिल्ला न्यायाधीश नियुक्त भएका श्रेष्ठ तत्कालीन पुनरावेदन अदालत हुँदै 2073 सालमा सर्वोच्चको न्यायाधीश नियुक्त भएका थिए। हालका प्रधान न्यायाधीश हरिकृष्ण कार्की उमेर हदका कारण यही साउन 20 गतेबाट अवकाशमा जाँदैछन्। यस्तै परिषदले महालेखा परीक्षक, निर्वाचन आयुक्त, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र मुस्लिम आयोगको सदस्य नियुक्तिको पनि प्रक्रिया सुरु गरेको छ, जसका लागि सूचीमा नाम लेखाउन सूचना जारी गर्ने निर्णय भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जानकारी दिनुभयो। संसदीय सुनवाई समितिले प्रस्तावित 6 वटै राजदूत सर्वसम्मतिले अनुमोदन गरेको छ। सरकारले विभिन्न मुलुकस्थित दूतावास तथा कूटनीतिक नियोगका लागि सिफारिस गरेका 6 जना राजदूतको संसदीय सुनवाई गरेर समितिले अनुमोदन गरेको हो। बुधबार र बिहीबार भएको 2 दिनको सुनवाईपछि सर्वसम्मतिले अनुमोदन गरिएको समितिका ज्येष्ठ सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए, जसमा अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधिका लागि लोकबहादुर थापा, जेनेवाका लागि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि तेज बहादुर छेत्री, थाइल्याण्डका लागि धनबहादुर ओली र फ्रान्सका लागि प्रस्तावित राजदूत सुधीर भट्टराई रहेका छन्। गत असार 26 गते मन्त्री परिषद बैठकले उनीहरूको नाम सिफारिस गरेको थियो। अब सम्बन्धित देशको एग्रीमा आएपछि राष्ट्रपतिले नियुक्ति गर्नेछन्। देशका विभिन्न भागमा केही दिन यता आँखा पाक्ने रोगका बिरामी बढेका छन्। मौसम परिवर्तन भएसँगै आँखा पाक्ने रोगको प्रकोप बढेको आँखा रोग विशेषज्ञहरूले बताएका छन्। आँखा पाक्ने रोगले दाङको तुलसीपुर स्थित राप्ती आँखा अस्पतालमा दैनिक 500को हाराहारीमा बिरामी आउने गरेको अस्पताल प्रशासनले जनाएको छ। बिरामीहरू प्राय जसो आँखा रातो हुने समस्या लिएर आउने गरेका छन्। बर्खाको समयमा सक्रिय हुने एडिनो भाइरस हावामा लामो समयसम्म बाँच्ने भएकाले आँखा पाक्ने रोगको संक्रमण बढी हुने चिकित्सकको भनाइ छ। बाँकी प्रसङ्ग सोनी कार्यालयबाट। स्वास्थ्य मन्त्रालयबाट रहेका कर्मचारीको मनोमानी यति बढ्दो छ कि सचिव मन्त्रीको समेत आदेश टेर्दैनन्। दुर्गममा दरबन्दी भएका त्यस्ता 800 बढी कर्मचारी काज सरुवा गराएर राजधानी जस्तो सुविधा सम्पन्न ठाउँमा जागिर खाइरहेका छन्। अहिले स्वास्थ्य मन्त्रालयले दरबन्दी भएकै ठाउँमा अनिवार्य जान पत्राचार गरेपछि धेरैले राजनैतिक पहुँचको आड भरोसामा दबाव बढाइरहेका छन्। काठमाडौँको महाङ्काल स्थित राष्ट्रिय ट्रमा सेन्टरमा अर्थोपेडिक्स चिकित्सकको दरबन्दी संख्या 20 छ, तर हाल 42 जना चिकित्सक कार्यरत छन्। अहिले दिनहुँ स्वास्थ्य मन्त्रालय धाइरहेका 10औं तहका थप चिकित्सकको दरबन्दी उपत्यका बाहिर भए पनि सेन्टरमै काज मिलाइदिन सचिवदेखि मन्त्रीसम्मलाई धम्क्याइरहेको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत बताउँछन्। यसरी स्वास्थ्य मन्त्रालयमा धाउने कर्मचारीको संख्या ठूलो छ। यसको कारण हो यसअघि पहुँचको भरमा दुर्गममा दरबन्दी भए पनि सुविधा सम्पन्न ठाउँमा काज सरुवा मिलाई कामै नगरी तलब बुझेर निजी काममा समय बिताउनु। अहिले देशभरि व्यतिथि कर्मचारीको कुरा तपाईँले उठाउनु भएको छ, गर्दा काजमा मात्रै 800 चान्चुन मान्छे यो मन्त्रालयमा रहेछ। 10 वर्षमा 1 लाख 50,000 कर्मचारी छन्। 10 वर्षमा 1 लाख 50,000 कर्मचारी
यो ठुला बडाका पहुँचवालाका मान्छेहरू लामो समयदेखि बाहिर नजाने यो कडाइका साथ मैले लागू गरेको छु। एकजना मान्छेको काज फिर्ता नभएकाहरूलाई नै मैले सहयोग गरेको छैन। मैले एउटा मान्छे काजमा ल्याए पनि छैन र अहिले मैले निर्णय गरेपछि भनसुनको आधारमा कसैलाई मैले फर्काए पनि छैन र बल्ल अलिकता अब अहिले गाउँमा दुर्गम ठाउँमा स्वास्थ्यकर्मी डाक्टर साहबहरू जाने प्रक्रिया सुरु भएको छ है। प्रेसर त कति आयो कति आयो। यसअघि नै सङ्घीय मामिला मन्त्रालयले दरबन्दी मिलान गराई विभिन्न स्थानीय तहमा स्वास्थ्य क्षेत्रका कर्मचारीलाई खटाइसकेको थियो। तर गाउँमा भन्दा शहरी क्षेत्रमा बढी रहने पहुँचवाला कर्मचारीको बोलवाला बढ्दा मन्त्री समेतलाई प्रभाव पार्ने विगतको प्रचलन दोहोरियो। हाल काजमा काम गरिरहेका संस्थामा त्यस्ता कर्मचारीलाई हाजिर नगराउन र गराए सो कार्यालयका प्रमुखबाट तलब कटाउन पुनः मन्त्रालयले पत्राचार गरेपछि मन्त्रीलाई उच्च राजनैतिक तहबाट निरन्तर दबाब आइरहेको मन्त्री बस्नेतको भनाइ छ। जो जाँदैन हाजिरी काट्दै भनिदिएको छु। विभागले पनि हाजिरी काटिरहेछ, बिरस्टले पनि हाजिरी काटिरहेछ, मन्त्रालयले हाजिरी काटिदिएको छ। अब हाजिरी कहाँ गर्ने भइसक्यो त हिँड्नु पऱ्यो। त्यो कडाइको साथ नलागे सम्भवै छैन। त्यसमा चाहिँ प्रायः जसको पहुँचवाला परेको छ है। हुँदा हुँदा तपाईँले सुनिहाल्नुभयो मैले भनेको ठाउँमा दरबन्दीमा नराखेँ म आत्महत्या गर्छु भन्ने पनि आयो। सचिव दुईवटा लाएर थर्काए, दिनै पछि थर्काउने धम्क्याउने सोच लाउँदा भएन नि धम्क्याउने थर्काउने। मैले पनि यो सबै नाटक बुझिएको छु। सिधै काम गर्न खान पाउनेहरूलाई अलि यसो बाहिर गएर काम गर भन्ने बित्तिकै उनीहरूलाई रागो बल्ने भयो। दुर्गममा जान छाडेर काठमाडौँमै रमाउन चाहने त्यस्ता कर्मचारी उपत्यका भित्रका वीर अस्पताल, कान्ति बाल अस्पताल, टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, स्वास्थ्य सेवा विभाग र स्वास्थ्य मन्त्रालयमा 100 भन्दा बढी छन्। त्यस्तै उपत्यकाकै स्वास्थ्य मन्त्रालय अन्तर्गतका अन्य निकायमा समेत त्यस्ता कर्मचारीको चाप उच्च छ। तिनले हाजिर मात्रै गरेर तलब त बुझ्छन् नै, फिल्डमै नगई भत्ता समेत बुझ्ने गरेको मन्त्रालयको भनाइ छ। मन्त्रालय भने पदको दुरुपयोग गर्ने र पटक पटकको निर्देशन अटेर गर्ने त्यस्ता कर्मचारीको विवरण सङ्कलन गरेर कानुनी कारबाहीको प्रक्रिया चाल्ने तयारीमा छ। क्यामेरामा साधुराम लामिछानेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, काठमाडौँ। अब केही न्युज संक्षेपमा। सन् 2020 को राष्ट्रपति चुनाव प्रभावित पार्न खोजेको अभियोग लागेसँगै अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प आज अदालत उपस्थित हुँदैछन्। मुद्दाको प्रारम्भिक सुनवाईका लागि उनी आज वाशिंटन स्थित एक अदालतमा उपस्थित हुन लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्थानीय समयअनुसार बिहिबार दिउँसो 4 बजेका लागि सुनवाईको समय निर्धारण गरिएको समाचारमा उल्लेख छ। ट्रम्प व्हाइट हाउस छाडेपछि दोस्रो पटक वाशिंटन जान लागेका हुन्। ट्रम्प अदालतमा उपस्थित हुने भएसँगै बुधबार साँझदेखि नै भवन बाहिर भिड बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रम्पमाथि लागेको सो फौजदारी अभियोगको सुनवाई हुने भएपछि वाशिंटनमा सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। ट्रम्पमाथि लागेको उक्त 4वटा फौजदारी अभियोगले आगामी चुनावमा उनको उम्मेदवारीलाई प्रभाव पार्न सक्ने सबैभन्दा गम्भीर अभियोग मानिएको छ। उनी विरुद्ध राज्यलाई धोका दिने षड्यन्त्र रचेको, साक्षीलाई प्रभावित पारेको र नागरिक अधिकार विरुद्ध रणनीति बनाएको 4वटा फौजदारी अभियोग लगाइएको छ। ट्रम्पले यसअघि गोप्य कागजातको गलत प्रयोग र आफ्ना बारे जानकारी लुकाउन पोर्न स्टारहरूलाई पैसा दिएको 2वटा अभियोग सामना गरिसकेका छन्। सैन्यकुपछि अशान्त बनेको नाइजरमा अमेरिकाले पनि आफ्नो दूतावास आंशिक रूपमा खाली गर्न आदेश दिएको छ। सैन्यकुपछि युरोपेली राष्ट्रहरूले आफ्ना नागरिक स्वदेश फिर्ता गर्न थालेसँगै अमेरिकाले पनि अप्रत्यक्ष रूपमा नाइजरमा सैन्यकुको विरोध जनाएको हो। अमेरिकाले यसअघि पनि सैन्यकुपछि सबै सहयोग तत्कालका लागि रोक्ने चेतावनी दिएको थियो। अमेरिकी राज्य विभागका प्रवक्ता म्याथ्यू मिलरले आंशिक रूपमा दूतावास खाली गरिए पनि राजधानी नियामीमा रहेको दूतावास तत्कालका लागि बन्द भने नगर्ने बताएका छन्। उनले नाइजर र नाइजरका जनतासँगको सम्बन्धप्रति अमेरिका प्रतिबद्ध रहेको उल्लेख गरे। उच्च तहमा दुई देश बीच कूटनीतिक सम्बन्ध भने कायम रहने उनको भनाइ थियो। अमेरिकामा नाइजरमा मानवीय र सुरक्षा सहायताको प्रमुख दाता हो। यसै गरी बेलायतले पनि बिहिबार नाइजरमा रहेको आफ्नो दूतावासका कर्मचारीलाई अस्थायी रूपमा कटौती गरेको जनाएको छ। बेलायतको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै सुरक्षा अवस्थाका कारण नियामीमा रहेको आफ्नो दूतावासले अस्थायी रूपमा आफ्ना कर्मचारीहरूको संख्या घटाएको जनाएको हो। फ्रान्सले पनि नियामी स्थित आफ्नो दूतावासमा हिंसात्मक प्रदर्शन भएपछि आफ्नो मिसन र कूटनीतिक कर्मचारीहरूको सुरक्षा सुनिश्चित गर्न जुन्तालाई आग्रह गरेको छ। नाइजरको पूर्व औपनिवेशिक शासक फ्रान्सले
पश्चिम अफ्रिकी देशमा सैन्य हस्तक्षेप गर्न खोजेको आरोप खेपेको छ। नाइजरमा पूर्व औपनिवेशिक शक्ति र EUले पहिले नै आर्थिक र विकास सहायतामा रोका लगाइसकेका छन्। अन्य युरोपेली राष्ट्रहरूले पनि धमाधम आफ्ना नागरिक नाइजरबाट फिर्ता गर्न थालेका छन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। 100 किलो सुन तस्करी प्रकरणले अहिले सडक र सदन मात्र होइन राजनीतिक दलका औपचारिक बैठक र कोठे छलफललाई समेत तताइरहेको छ। विमानस्थलबाट भन्सार र अरू जाँच पास गरी बाहिरिएको सुन तस्करीमा सत्ताधारी दलका उच्च नेता र प्रशासकहरूको मिलिमतोको आशंका गरी उच्च स्तरीय छानबिनको माग प्रतिपक्षी नेकपा एमाले सँगै कतिपय सत्ता पक्षकै नेताहरूले समेत गरिरहेका छन्। यही कारण प्रतिनिधि सभाको बैठक नै बस्न नसकिरहेका बेला उच्च स्तरीय छानबिनको माग राखी आज राष्ट्रिय सभाको बैठक समेत अवरुद्ध भयो। हामी के चाहन्छौँ भन्दा यसमा जोसुकै व्यक्तिले संलग्न किन नहोस्, ती व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने कुराले हामीले चाहिँ उच्च स्तरीय छानबिनको समितिको माग गरेका चाहिँ थियौँ। सरकारले प्रतिपक्ष पार्टीका सबै मान्यज्यूहरूले कुरा राखिसकेपछि, नेकपा एमाले कुरा राखिसकेपछि कमसेकम सरकार यसको बारेमा चाहिँ गम्भीर हुनुपर्थ्यो। सरकार अहिलेसम्म गम्भीर भएको छैन र नयाँ नयाँ तथ्यहरू चाहिँ अहिले सार्वजनिक भइरहेका चाहिँ छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पनि सुन तस्करी प्रकरणको अनुसन्धान निष्पक्ष हुनेमा शङ्का व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालकै पूर्व स्वकीय सचिव हाल राजस्व अनुसन्धान विभागको नेतृत्व गरिरहेको र कतिपय माओवादी नेताहरूकै नाम यस प्रकरणमा जोडिएको सन्दर्भ उप्काउँदै उनले छानबिनको निष्पक्षतामा प्रश्न उठाएका हुन्। सीबीआई इन्भल्भ छैन, राजस्व अनुसन्धान मात्रै इन्भल्भ भइरहेको छ, सीआईबी इन्भल्भ छैन। त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा भइरहेको छ। उसले कति गर्न सक्छ सक्दैन र सीआईबी राजस्व अनुसन्धान नेपाली काङ्ग्रेसले पहिले कसको अन्डरमा हुन्थ्यो भने अर्थ मन्त्रालयको अन्डरमा राजस्व अनुसन्धान विभाग हुन्थ्यो। जुन बेला ओलीजी प्रधानमन्त्री हुनुभयो उहाँले राजस्व अनुसन्धान विभाग उसमा ल्याउनुभयो, प्रधानमन्त्री कार्यालयमा ल्याउनुभयो। शेरबाजीको पालामा हामीहरूले पटक पटक शेरबाजीले पनि त्यो बेला बोल्नु भएको थियो, यो होइन हामी फर्काउनुपर्छ भनेर। आइसकेपछि वहीँको उहाँले फर्काउनु भएन। हामीले भनिराख्यौँ फर्काउनुहोस्, यो गलत हुन्छ भनेर। अब प्रधानमन्त्रीजीले पनि फर्काउनु भएको छैन। यो सोच्नुहोस्। सत्ता र प्रतिपक्षले छानबिनको निष्पक्षता र विश्वसनीयताका लागि उच्चस्तरीय छानबिनको माग गरिरहँदा सरकारले ठाडै अस्वीकार गरेको छ। राजस्व अनुसन्धान विभागले प्रभावकारी रूपमा अनुसन्धान गरिरहेकाले त्यसमाथि अरू छानबिन समिति बनाउँदा अनुसन्धान प्रभावित हुन सक्ने सरकारको जिकिर छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आज आयोजित कार्यक्रममा नेपाल सरकारकी प्रवक्ता तथा सूचना एवं सञ्चार प्रविधि मन्त्री रेखा शर्माले सुन तस्करी प्रकरणमा अरू छानबिन समिति नबन्ने पनि स्पष्ट पारिन्। पछिल्लो समयमा आएर यही सुनकै विषयलाई लिएर यो सरकारको अनुसन्धान विभागले गर्न सक्दैन, सरकारको आफ्नो संयन्त्रले निकायले गर्न सक्दैन। यसको निम्ति अलग्गै खालको एउटा उच्च स्तरीय खालको छानबिन समिति बन्नुपर्छ भनेर संसदमा प्रतिपक्षी दलले त्यो आवाज उठायो। त्यो आवाज उठाइसकेपछि संसद अहिले यो नबनेसम्म हामी संसद चल्न दिन्नौँ भने भएर संसद अवरुद्धको अवस्थामा छ। र यस विषयमा सरकारको भनाइ के हो भने सरकारले दृढतापूर्वक यो विषयमा उभिसकेपछि सरकारले नचाहेको भए सम्भवतः यो सुन पनि समातिने थिएन। यो सुन पनि जुन आयो अहिले प्रकरण आयो यो पनि हुने थिएन। त्यसकारण सरकारले नै छानबिन गरिरहेको अवस्थामा राजस्व अनुसन्धान विभाग भनेको सरकारको शक्तिशाली शक्ति सम्पन्न आयोग के अरे त्यो विभाग हो। त्यो विभागले नै आफ्ना प्रक्रियाहरू कामहरू अगाडि बढाइरहेको र यसको तस्करीको रुट कजमा हामी पुग्छौँ भनेर एउटा कमिटमेन्ट सहित राजनीतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने, फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ। त्यसका
कर्णाली प्रदेशमा पशु चौपायामा लम्पी स्किन भाइरस संक्रमणले ठूलो विपत्ति निम्ति आएको छ। प्रदेशमा अहिलेसम्म लम्पी स्किन रोगका कारण 9,620 पशु चौपाया मरेका छन्। तर केन्द्र सरकार मातहत रहेको प्रयोगशालाको लागि चालु आर्थिक वर्षमा कुनै पनि शीर्षकमा बजेट व्यवस्था नगरिएपछि लम्पी स्किनले महामारीको रूप लिइरहँदा पशुपन्छी रोग अन्वेषण प्रयोगशाला भने बन्द भएको छ। प्रयोगशाला बन्द भएपछि संक्रमण थप भयावह हुने खतरा बढेको छ। आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट तथा कार्यक्रममा पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सञ्चालनका लागि बजेट विनियोजन नहुँदा कार्यालयले दिँदै आएको सेवा बन्द भएको छ। कर्णाली प्रदेशमा यति बेला पशु चौपायामा लम्पी स्किन रोगले महामारीको रूप लिएको छ। हालसम्म कर्णाली प्रदेशका 10 जिल्लामा करिब 2 लाख हाराहारी पशु चौपाया संक्रमित हुँदा 9,000 बढी पशु चौपाया मरिसकेका छन्। तर महामारी चलिरहेकै अवस्थामा लम्पी स्किन रोग नियन्त्रण गर्न लागि परेको पशुपन्छी रोग अन्वेषण प्रयोगशाला प्रवाह गर्दै आएका सबै प्रकारका सेवा बन्द भएका छन्। केन्द्र सरकार मातहत रहेको प्रयोगशालाका लागि चालु आर्थिक वर्षमा कुनै पनि शीर्षकमा बजेट नछुट्याएपछि सेवा बन्द गर्नुपर्ने अवस्था आएको हो। अर्थ मन्त्रालयको जुन 81 बुँदे मार्ग निर्देशन आयो त्यसमा पनि बजेट वक्तव्य अनुसार जुन खारेज भएका कार्यालय अथवा पुनर्संरचना गर्नुपर्ने कार्यालय अथवा प्रदेशमा चाहिँ हस्तान्तरण हुने कार्यालयहरूले यस आर्थिक वर्षमा अर्को व्यवस्था नभएसम्म कुनै पनि दायित्व सिर्जना हुने कार्य नगराउनु हुन भनेर जुन मार्ग निर्देशनको चाहिँ जुन 81 बुँदेमा चाहिँ आयो त्यसले गर्दाखेरि पनि अब दैनिक हामीले अफिस सञ्चालन गरेर हाम्रो सेवाहरू दियौँ भने अब खर्च त भइहाल्छ, आर्थिक दायित्व त सिर्जना भइहाल्छ। त्यही कारणले गर्दाखेरि पनि त्यो निर्देशन जुन आयो मार्ग निर्देशन त्यो आधारमा पनि हामीले चाहिँ सेवा प्रवाह दिन नसकेको अवस्था रहेको छ। 77 सालदेखि सुरु भएको यो महामारी रोगका कारण गएको असार 13 गतेसम्म 2,47,497 पशु सक्रिय संक्रमित छन्। त्यस्तै 25,408 पशु मरिसकेका छन्। यसबाट कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका पशुहरू बढी प्रभावित भएका छन्। समयमा रोगको परीक्षण र उपचार नपाएका कारण धेरै जसो पशु चौपाया मरेका हुन्। पशु चौपायामा लाग्ने रोगको परीक्षण र निदानका लागि सक्रिय हुनुपर्ने निकाय नै बन्द हुँदा किसान थप पीडित बनेका छन्। विभिन्न महामारीका रोगहरू फैलिरहेको रेबिसदेखि लिएर लम्की विभिन्न जनावरमा बर्ड फ्लू जस्ता धेरै कुराहरू फैलिएर यो एउटा ल्याब छ हाम्रो यत्रो 10वटा जिल्लामा हेर्ने गरी, त्यहीमा पनि यो सेवाहरू बजेट नभएर सेवा बन्द भएको हुँदा एकदम दुःख लागेको छ। यस्तो रोगहरूको महामारी भइरहेको बेलामा यस्ता चिजहरू ल्याएर हामीहरूलाई दुःख दिने काम गर्छ भनेपछि त्यो सरकार कतिको हो कृषि प्रधान देश भन्छ, कृषि सम्बन्धीको कामहरूलाई अवरुद्ध गराउने, अफिसहरूलाई बन्द गराउने, सेवा सुविधालाई एभोइड गराउने भनेपछि के को यो कृषि प्रधान देश? भोलि मेरो गाई बिरामी हुन्छ म कहाँ जाने? काठमाडौँ जाने कि विदेश जाने? म गाईको पोस्टमार्टम गर्नु पर्यो भने विदेश जाने त होला। अब देशमा सरकार नालायक भएपछि के गर्ने? केन्द्र सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको पशु सेवा विभाग अन्तर्गत केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला छ। त्यस अन्तर्गत विराटनगर, जनकपुर, पोखरा, सुर्खेत र धनगढीमा पशुपन्छी रोग अन्वेषण प्रयोगशाला छन्। यी प्रयोगशाला कार्यालयले साउन 15 गतेदेखि सेवा प्रवाह गर्न नसकिने सूचना जारी गरिसकेका छन्। यता कर्णाली प्रदेश सरकारले पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सञ्चालनको लागि केन्द्र सरकारसँग पहल थालेको छ। कर्णालीमा महामारीका रूपमा फैलिएको लम्पी स्किन नियन्त्रण भन्दा बाहिर जाँदै गर्दा प्रयोगशाला बन्द हुनु दुःखद भन्दै प्रदेश सरकारले सुचारू गर्न पहल थालेको हो। कर्णाली प्रदेश मात्र होइन, लुम्बिनीको पनि कार्यक्षेत्र भएकोले यो एउटा मात्र ल्याब थियो जुन ल्याबले चाहिँ समग्र पशु पन्छीका चाहिँ रोगहरूको पहिचान लगायतका सेवा दिँदै आएको थियो। अब यसमा चाहिँ सङ्घीय सरकारको जो निर्णय छ, अब यसलाई हुन त कानुनी रूपमा यसको निर्णय हुनु बाँकी छ, तर भोलि कानुनी रूपमा निर्णय भएर प्रदेशमा गापियो भने त्यो एउटा पाटो होला र प्रदेशले चाहिँ उहाँसँग आफ्नो मातहतमा ल्याएर त्यसमा आफ्नो वार्षिक कार्यक्रम बनाउने एउटा पाटो होला। तर अहिले चाहिँ यो कुराहरूलाई दबाब हामी कहाँ पनि आइसकेको छ। यसलाई कसरी हुन्छ तत्कालको रूपमा यसलाई सञ्चालन गर्ने उपायको बारेमा चाहिँ हाम्रो माथि केन्द्रमा पनि हामीले प्रस्ताव राख्ने, सल्लाह सुझावहरू माग्ने, यसलाई चाहिँ जतिसक्दो छिटो यसलाई सञ्चालन गर्नुपर्छ भन्ने कुरामा हामी माथि अगाडि सूचनाहरू पठाइरहेका छौँ।
आर्थिक वर्ष 2080-81 का लागि अर्थमन्त्री प्रकाश शरण महतले सार्वजनिक गरेको बजेटमा प्रयोगशाला सञ्चालनका लागि बजेट विनियोजन नगरी अर्थ मन्त्रालयले प्रयोगशालामा कुनै पनि किसिमको आर्थिक क्रियाकलाप नगर्न परिपत्र जारी गरेको थियो। 2049 सालदेखि सञ्चालनमा रहेको प्रयोगशालाले कर्णालीका 10 जिल्ला सहित लुम्बिनी प्रदेशका 6 गरी 16 जिल्लामा सेवा प्रवाह गरिरहेको छ। क्यामेरामा विकास खत्रीका साथमा ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। मानवीय गतिविधि र प्राकृतिक विपत्तिका कारण आपूर्ति श्रृङ्खलामा अवरोध कायमै भइरहे यो वर्ष विश्वव्यापी रूपमा खाद्यान्न सङ्कट हुने प्रक्षेपण छ। भर्खरै भारतले चामल निर्यातमा लगाएको प्रतिबन्धले नेपालमा त्यसको समेत प्रत्यक्ष प्रभाव पर्ने देखिँदै गएको छ। यहीको हावापानीमा पर्याप्त उत्पादन गर्न सकिने खाद्यान्नमा पनि परनिर्भरता बढ्दै गएको छ। यस्तो अवस्थामा कोदो, फापर, चिनो लगायत उच्च पौष्टिक तत्त्व पाइने नेपालका रैथाने बालीलाई प्रोत्साहन गर्नु आवश्यक छ। सरकारले भने यसका निम्ति पनि दाँतकै मुख ताकिरहेको छ। पौष्टिक दृष्टिले समेत उत्तम मानिने कोदो हाम्रो खानपानमा आएको परिवर्तनसँगै लोप हुने अवस्थामा छ। परम्परागत खेती प्रणाली बदल्न नसक्दा र सरकारले उन्नत जातको बिउको जोहो नगरिदिँदा किसानहरू कोदो खेती घटाउँदैछन्। सहायक बालीको रूपमा र नगदे बाली पनि भन्न मिल्छ यसलाई। यसले चाहिँ हाम्रो जनजीवनलाई चाहिँ स्वास्थ्य रूपमा पनि फाइदा दिने, आफैले उपभोग गर्दा बढी भएको बजारमा बेच्दाखेरि चाहिँ नगद आम्दानी पनि हुने र यसको चाहिँ बजार मूल्य पनि धान मकैको भन्दा राम्रो छ। कोदो लाग्छ तर यो लोप हुँदै गएको छ। कसरी लोप हुँदै गएको छ भने यो हेलत्तो भएको कारणले यो लोप हुँदै गएको छ। यो किन हेलत्तो भयो भने यसमा खर्च बढी, लगानी उत्पादन कम, अनि राज्यबाट नि केही नहुने भएको हुनाले यो किसानहरूले पनि लगाउन छोड्दै गएको छ। धान तथा गहुँ जस्ता बालीहरूको तुलनामा प्राय छोटो अवधिमा नै कोदो फल्छ। भिरालो जमिनमा पनि खेती गर्न सकिने, अन्य बाली जस्तो मल र पानी धेरै नचाहिने भएकाले यसको खेती पनि सजिलो छ। उन्नत बिउ र बजारको सुनिश्चितता हुने हो भने खेती विस्तारतर्फ उत्पादन बढाई चामल माथिको अत्याधिक निर्भरता घटाउन सकिन्छ। हाल तारे होटलका मेन्युमा समेत राख्न थालिएको कोदोका परिकारको माग बढे पनि किसानलाई प्राविधिक दक्षता र उत्पादन वृद्धितर्फ खासै ध्यान दिएको पाइँदैन। बजारसम्म पुर्याउने सहज संयन्त्र पनि छैन। मकैभित्र लगाउन पनि सुक्खा ठाउँमा नि राम्रोसँग उत्पादन हुने जात हो। यो कोदोको चाहिँ 2-3 प्रकारको छन्। ती कोदोहरू अब ठुङ्गे भन्ने, अनि नङ्ग्रे भन्ने, झ्याङ्ले भन्ने छन्। तिनीहरू चाहिँ अनि राम्रो आम्दानी हुन्छ। अब यो कोदो बाली लगाउन चाहिँ हामीले यो आकाशे वर्षाको भरमा पनि सुक्खा ठाउँमा पनि राम्रै आम्दानी हुने जात हो। अनि यसबाट पनि हामीले राम्रै आम्दानी हुन्छ। प्रकृतिमै भर पर्नुपर्ने हुन्छ उत्पादनलाई। उत्पादन भइसकेपछि त्यो कोदालाई फेरि अब त्यो टिप्नु पर्यो, ल्याएर अनि फेरि घरमा थपाएर फेरि चुर्नु पर्दा खर्च त नदेखिने धेरै नै हुन्छ। हिसाब पछि हाम्रो यो कोदो फलाइ चाहिँ कम हुन्छ कि जति हामीले लगानी अवस्था कोदो कम हुन्छ, लगानी बढी हुन्छ। अनि बागबाजाले यही गर्नुभएको छ। हामीले अहिले त्यही नै गर्न बाध्य छ। अरू अहिलेसम्म हामीलाई किन त्यो उपकरण नभएर हो कि अथवा हामी कहाँ नआइपेर हो कि औद्योगिक आधुनिक उपकरणहरू त्यो प्रविधि हामीले प्रयोग गरेको छैनौँ। न त मान्छेले गर्नुपर्दा चाहिँ कस्टली महँगो नै भएको छ। कोदोबाट परम्परागत परिकार ढिँडो, रोटी मात्रै नभएर केक, बिस्कुट, पिज्जा लगायतका आधुनिक परिकार समेत बनाउन थालिएको छ। ढिँडो त सहरी संस्कृतिको पर्याय बनिसकेको छ। चिसो र उच्च तापक्रम सहन सक्ने कोदो जलवायु अनुकूलनको दृष्टिले समेत उपयुक्त रहेको विज्ञहरूको भनाइ छ। उनीहरूका अनुसार कोदो प्रोटिन, फाइबर, भिटामिन, आइरन, क्याल्सियम, म्याग्नेसियम लगायतको राम्रो स्रोत हो। बाहिरी अब यो रासायनिक मल लगायतको कुरा नभए पनि हुने, उत्पादन गर्न सकिने हैन, त्यसो रोकिरा पनि कम लाग्ने, कमजोर एकदमै उत्पादन भनौँ न अरू अन्य बाली उत्पादन नहुने, कम उब्जाउशील माटो पनि खेती गर्न सकिने, यी लगायतको कारणले गर्दा पछिल्लो समय यसको महत्त्व विश्वव्यापी रूपमै बढ्दै गएको पाइन्छ। त्यसकारण यसलाई कतिपयले फ्युचर स्मार्ट फुड पनि भन्छ। हाम्रो रैथाने कोदोजन्य बालीका जातहरू हराउँदै गएको छ। यसलाई संरक्षण गर्नको लागि चाहिँ संरक्षणको कम्पोनेन्ट भनेर 5औं कम्पोनेन्ट छ। यो 5वटा कम्पोनेन्टको सही कार्यान्वयन गऱ्यौँ भने हामीले भनेका छौँ यसले हाम्रो ग्रामीण नेपालको रूपान्तरण गर्छ। यसले कुपोषण घटाउँछ, यसले खाद्य सुरक्षा बढाउँछ, यसले आय र रोजगारी बढाउँछ र समग्रमा
अहिले हामीले जुन ग्रामीणको गरिबीको विपन्नताको अवस्था छ यसलाई रूपान्तरण गर्छ भन्ने अभियान हो र यसमा हामी सङ्घीय सरकार मात्रै होइन सङ्घीय सरकारले स्थानीय र प्रदेश सरकारसँग मिलेर देशव्यापी रूपमा यो अभियान सञ्चालन गरिरहेको अवस्था हो। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा 2,66,000 हेक्टरमा कोदो खेती गरिन्छ, तर गत आर्थिक वर्षमा मात्रै 72 करोड रुपैयाँ बराबरको कोदो आयात भएको भन्सार विभागको तथ्याङ्कमा देखिन्छ। पर्याप्त उत्पादन गर्न सकिने बाली पनि देशमा खुम्चिँदै जाने र आयातमा निर्भर हुने परिस्थिति चिन्ताजनक हो। यस्तो अवस्थामा सरकार भने दाताको मुख ताकिरहेको छ। यसैका लागि खाद्य तथा कृषि संगठन FAO सँगको साझेदारीमा कोदोजन्य बाली उत्पादनलाई प्रोत्साहन गर्ने भनेको छ। त्यो कति लाभकारी हुन्छ भन्ने चाहिँ आउँदा वर्षहरूमा हुने यस्ता बालीको उत्पादनको आँकडाले बताउनेछ। क्यामेरामा साधुराम लामिछानेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, काठमाडौँ। ACC इमर्जिङ टिम्स एसिया कपमा नेपालले उत्कृष्ट प्रदर्शन गर्न सकेन। भारतको ए टिमसँग 9 विकेटले र पाकिस्तानको ए टिमसँग 4 विकेटले पराजित भए। युएईलाई भने 3 विकेटले हराएको थियो। नेपालले दमदार प्रदर्शन गरिरहेका बेला इमर्जिङ टिम्स एसिया कपमा नराम्रोसँग हारको सामना गर्दा नेपाली टिम केही आलोचित पनि बन्यो। तर कप्तान रोहित पौडेलले एसोसिएट राष्ट्र र टेस्ट राष्ट्रसँग खेल्दा स्तर फरक हुने बताए। एक्सपोजर र अनुभव प्राप्त गरेर फर्किएको नेपाली टिमले अब एसिया कपको लागि तयारी गर्नेछ। तयारीकै लागि श्रीलङ्कामा प्रशिक्षण र केही अभ्यास खेली नेपाली टोली आज स्वदेश फर्किएको छ। कप्तान रोहित पौडेल हार, सिकाइ र नजिकै गरेको एसिया कप बारे यसो भन्छन्। एसोसिएट क्रिकेट र टेस्ट प्लेइङ नेसनमा डिफ्रेन्स भइहाल्छ होइन, त्यो हामीले बुझ्नुपर्ने कुरा हो। अब जस्तो एसोसिएटमा खेल्दाखेरि हामी जित्छौँ भने अब यो भन्ने चाहिँ कि टेस्टमा जाने बित्तिकै हामी सबै गेमहरू जित्छौँ। स्पेसली अब हेर्नु त भने अफगानिस्तानलाई हेरे हुन्छ, किनभने तिनीहरू पनि सुरुमा बिस्तारै बिस्तारै इम्प्रुभ गर्दै जान्छन्, ग्रेजुअली इम्प्रुभ गर्छन्। अब एकैचोटि अब हामी एक्सपेक्ट गरेका छौँ कि हामी जाने बित्तिकै सबै टिमहरूलाई बिट गरिदिन्छौँ भने, सो आई थिङ्क त्यो चाहिँ अलिकति रियलिस्टिक हुँदैन जस्तो लाग्छ होइन। किनभने अब भनौँ न कुनै पनि टिम अफगानिस्तान अथवा इङ्ल्यान्डको सिरिज भयो भने मान्छेहरूले के एक्सपेक्ट गर्छन् कि इङ्ल्यान्डले नै जित्छ जस्तो लाग्छ, किनभने अफगानिस्तान त्यो इम्प्रुभ मात्र गरिरहेछ कि ग्रेजुअली इम्प्रुभ गर्छ, बिस्तारै बिस्तारै जित्दै गइरहेछ कि। अनि बिस्तारै बिस्तारै केही पनि चेन्ज बिस्तारै बिस्तारै हुन्छ। एकैचोटि भनौँ न एक सिरिजमा त एक महिनामा सबै चेन्जेसहरू आउँछ भन्ने छैन। सो बिस्तारै बिस्तारै हामी इम्प्रुभ गरिरहेछौँ। भन्नु बित्तिकै एक महिनामा केही पनि चेन्ज हुँदैन। एक महिनामा भनौँ न कोही पनि विराट कोहली भन्दैन, कोही पनि भनौँ न बाबर आजम भन्दैन। बिस्तारै टाइम लाग्छ त्यसको लागि। सो त्यो पेसेन्स हुनुपर्छ होइन। जस्तो एउटा सेयिङ पनि छ नि, अब जित्दाखेरि मात्तिनु भएन, अब हार्दाखेरि हात्तिनु भएन। सो त्यही हो, यति बेला चाहिँ अब अलिकति पेसेन्स भएर काम गर्नु पर्यो सबैजनाले। हार्दाखेरि धेरै क्वेसन्सहरू आउँछ, त्यति बेला चाहिँ अलिकति म्यानेज गर्नुपर्ने हुन्छ जस्तो लाग्छ होइन। किनभने अब स्पेसली अब हारिरहेछौँ होइन, त्यति बेला चाहिँ अब धेरै क्वेसन्सहरू आउँछ। अनि प्लेयर्सहरू अब धेरै सोसियल मिडिया पनि हेर्छन्, सो त्यहाँ त्यसले गर्दा पनि बढी इफेक्ट गर्छ। त्यही हो, अब त्यही कुराहरू गर्छौँ होइन। जति हुन्छ अब आफै यो जति पनि 15-20 जना त्यसमा चाहिँ कन्फिडेन्स राखिराखौँ होइन। अनि आउने दिनहरू राम्रो हुन्छ, किनभने हामीलाई थाहा छ नि हाम्रो पोटेन्सियल के हो भनेर। सो त्यही हो, हामीले देखाउन सकिरहेको छैन, बट आई थिङ्क आउने दिनहरूमा राम्रो हुन्छ। आई थिङ्क अलिकति बेटर हामी एज अ ब्याटिङ युनिट बेटर गर्न सक्थ्यौँ जस्तो फिल हुन्छ होइन। त्यहाँ चाहिँ हामीले ल्याग गरिरहेछौँ होइन, स्पेसली जिम्बाब्वेदेखि यो सिरिजमा पनि ल्याग गऱ्यौँ होइन ब्याटिङमा। सो मलाई त्यहाँ फिल हुन्छ कि अलिकति त्यो ब्याटिङमा चाहिँ इम्प्रुभ गर्न सकिन्छ जस्तो लाग्छ। आई थिङ्क पाकिस्तान र इन्डिया राम्रो टिमहरू हुन् होइन, टेस्ट प्लेइङ नेसन र एकदमै राम्रो टिम हुन् वर्ल्डको। सो आई थिङ्क तिनीहरूसँग कम्पिट गर्दाखेरि अब भनौँ प्रिपेरेसन एकदम राम्रो हुनुपर्छ आई थिङ्क। सो त्यही हिसाबले हामी प्रिपेयर पनि गरिरहेको थियौँ श्रीलङ्कामा होइन, क्यान्डीमा प्रिपेयर पनि गरिरहेको थियौँ। सो ओभरअल एज अ ब्याटिङ युनिट स्टेपअप गर्नुपर्छ र हाम्रो आफ्नो बेस्ट क्रिकेट खेल्नुपर्छ जस्तो फिल हुन्छ मलाई होइन। अब इन्डिया र पाकिस्तान हामीलाई थाहा छ राम्रो टिम हुन्, तिनीहरूलाई कम्पिट कसरी गर्ने, सो त्यही मेन्टालिटी छ, कसरी नेक्स्ट 10-15 डेज कसरी युटिलाइज गर्ने अब आउने दिनहरू। दक्षिण कोरियासँग बराबरीमा रोकिँदा 2 पटकको विश्व विजेता जर्मनी फिफा महिला विश्वकपको समूह चरणबाटै बाहिरिँदा कोलम्बियालाई हराउँदै मोरक्को पहिलो सहभागितामा नै प्री क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भएको छ। फिफा वरियतामा दोस्रो स्थानमा रहेको जर्मनी दक्षिण कोरियासँग 1-1 गोलको बराबरीमा रोकियो। ब्रिस्बेन स्टेडियममा आज भएको खेलको 6औं मिनेटमा नै जर्मनी विरुद्ध दक्षिण कोरियाले सुरुवाती अग्रता बनायो। सो ह्युन चोले गोल गरिन्। खेलको 42औं मिनेटमा भने जर्मनीले बराबरी गोल फर्कायो। एलेसान्ड्रा पोपले गोल गर्दा पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो। दोस्रो हाफमा जर्मनीले थप गोल गर्न सकेन। समूह चरणबाटै बाहिरिसकेको दक्षिण कोरियासँगको बराबरीमा जर्मनी 4 अङ्कसहित पहिलो पटक समूह चरणबाट बाहिरिएको हो। यसअघि 8 संस्करणमा नै जर्मनीले
समूह चरण पार गरेको थियो। यही समूहको अर्को खेलमा कोलम्बियालाई 1-0ले मात दिँदै मोरक्कोले पहिलो सहभागितामा नै नकआउट चरणमा पुग्न सफल भएको छ। मोरक्कोको जितमा एनिसा लामामारीले एक मात्र निर्णायक गोल गरेकी थिइन्। यो जितमा मोरक्कोले कोलम्बियाले जत्तिकै 6 अङ्क बनाए पनि गोल अन्तरमा कोलम्बिया समूह विजेता बनेको छ। यी दुई राष्ट्र प्री क्वार्टर फाइनलमा पुगेसँगै नकआउट चरणको समीकरण पनि पूरा भएको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। माओवादी बैठकमा प्रचण्डको एकलौटी र परिवारवाद प्रति चर्को असन्तोष, इमान्दार कार्यकर्तालाई पाखा लगाएको अधिकांश नेताको आरोप, स्वेच्छाचारिता अन्त्य गर्न तल्लो तहदेखि चुनाव हुनुपर्नेमा जोड। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ प्रधान न्यायाधीशमा सिफारिस। 4 संवैधानिक पदाधिकारीका लागि सूचीमा नाम लेखाउन सूचना प्रकाशित गरिने। स्वास्थ्य मन्त्रालय मातहतका कर्मचारीको मनोमानी, दुर्गममा दरबन्दी भए पनि 800 भन्दा बढी काज सरुवा मिलाएर राजधानीमै, सचिव र मन्त्रीको आदेश समेत अटेरी। राष्ट्रपति चुनाव प्रभावित पार्न खोजेको अभियोग लागेका अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प अदालतमा उपस्थित हुँदै फौजदारी अभियोगमा सुनवाई हुने भएपछि वाशिंटनमा सुरक्षा व्यवस्था कडा। र दक्षिण कोरियासँग बराबरीमा रोकिँदा 2 पटकको विश्व विजेता जर्मनी फिफा महिला विश्वकपको समूह चरणबाटै बाहिरियो। कोलम्बियालाई हराउँदै मोरक्को पहिलो सहभागितामै नकआउट चरणमा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour.